ल इरिगेसन इन्जिनियरिङको नयाँ लेक्चरमा चाहिँ थर्ड इयर सेकेन्ड सेमका भाइ बहिनीहरू सबैजनालाई स्वागत छ होइन। आजको लेक्चरमा चाहिँ हामी कुनै पनि गज्ड र अनगज्ड लोकेसनमा चाहिँ मिन मन्थली डिस्चार्ज कसरी निकाल्न सक्छौँ भन्ने कुरालाई चाहिँ हामी डिस्कस गर्छौँ होइन। योभन्दा अगाडिको लेक्चरमा हामीले एरिया भेलोसिटी मेथडको बारेमा पनि पढ्यौँ, एउटा डिस्चार्ज मेजरमेन्टको बारेमा होइन। ल आजको चाहिँ लेक्चरमा चाहिँ अब ढिला नगरिकन अगाडि बढौँ है। सबसे सुरुमा मिन मन्थली फ्लो गज्ड र अनगज्ड स्टेसनको बारेमा पत्ता भन्नुभन्दा अगाडि चाहिँ गज्ड र अनगज्ड स्टेसन भनेको चाहिँ के हो भन्ने कुरा बताउँछु है तिमीहरूलाई। गज स्टेसन भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि स्टेसनमा चाहिँ जहाँबाट चाहिँ तिमीले मेजरमेन्ट लिन सक्छौ क्या। गज्ड स्टेसन भनेको चाहिँ के हुन्छ, त्यहाँ मेजरमेन्ट लिन सकिन्छ त्यो स्टेसनमा है। अब एउटा तिमीले मैले अगाडि पढाएको मेथड सबैको लागि एउटा एरिया भेलोसिटी मेथड नै लिँदाखेरि त्यो भनेको चाहिँ के हो भन्दा तिम्रो वान टाइम मेजरमेन्ट लिने मेथड हो क्या। तिमीले के हुन्छ भने वान टाइम पार्टिकुलर पोइन्टको लागि चाहिँ डिस्चार्ज मेजरमेन्ट गर्नु पऱ्यो भने त्यो भेलोसिटी त्यो मेथड युज गर्न मिल्छ। तर तिमीले वर्षैभरि हरेक दिन कुनै पनि रिभरको एउटा मेजरमेन्ट लिनु पर्यो भने एरिया भेलोसिटी मेथडबाट गर्न चाहिँ तिमीलाई के हुन्छ, एकदम टाइम कन्ज्युमिङ, टेडियस, कस्टली प्रोसिजर हुन्छ। किनभने तिमीले दिनदिनै गर करेन्ट मिटर सेटअप गर, टेप तान, मेजरमेन्ट लिने गर्नु पर्यो, त्यो गर्न त एकदम गाह्रो हुन्छ हो। त्यही भएर चाहिँ के हुन्छ भने डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजी भन्ने एउटा नेपालको एउटा डिपार्टमेन्ट छ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि हरेक रिभरको डिफ्रेन्ट पोइन्टमा के एउटा रिभरको एउटा मात्रै भन्ने हुँदैन, धेरैवटा ठाउँमा चाहिँ के गर्छ तिमीले स्टेसनहरू, गजिङ स्टेसनहरू चाहिँ तिमीले के गर्छ सेट गरिदिन्छ। गजिङ स्टेसन जहाँबाट चाहिँ तिम्रो के हुन्छ हरेक दिनदिनैको मेजरमेन्ट लिन सकियोस्। अब गजिङ स्टेसनको वर्किङ प्रिन्सिपल चाहिँ कस्तो हुन्छ त, गजिङ स्टेसनले कसरी दिनदिनै मेजरमेन्ट गर्छ भन्ने कुरा तिमीलाई उठ्ला होइन दिमागमा। अब गजिङ स्टेसनको चाहिँ मेन प्रिन्सिपल भनेको चाहिँ एउटा तिनवटा प्रिन्सिपल हुन्छ है, तिनवटा वर्किङ प्रोसेस हुन्छ। एउटा भनेको चाहिँ के हुन्छ भने त्यसले एउटा कुनै पनि रिभरको चाहिँ एउटा फिक्स्ड क्रस सेक्सन भएको एरिया पत्ता लगाउँछ। फिक्स्ड क्रस सेक्सनल एरिया भनेको चाहे त्यो नेचुरल होस् चाहे त्यो म्यानमेड होस् है। नेचुरल भनेको तिम्रो सबैको लागि कस्तो भन्दाखेरि कुनै पनि दुवै साइडमा रिभरको दुई साइडमै दुइटै एन्डमा चाहिँ दुइटै ब्याङ्कमा चाहिँ के छ, ठुल्ठुलो रक्सहरू छ, चट्टानहरू छ होइन। त्यहाँ चाहिँ तिम्रो क्रस सेक्सनल एरिया चेन्ज हुने सम्भावना 0 छ, त्यस्तो ठाउँ भयो। अर्को भनेको तिम्रो म्यानमेड भनेको चाहिँ कस्तो हुन्छ भने ब्रिजको मुनि हुन्छ नि, तिम्रो दुई साइडमा के हुन्छ एबटमेन्टहरू हुन्छ, जसले गर्दाखेरि तिम्रो के हुन्छ त्यहाँनिर क्रस सेक्सनल एरिया चेन्ज हुँदैन है। त्यस्तो एउटा के हुन्छ क्रस सेक्सनल एरिया चेन्ज भएको एउटा पोइन्ट लिन्छ। अनि तिम्रो के हुन्छ त्यहाँको क्रस सेक्सनल एरिया मेजरमेन्ट गर्छ। त्यो क्रस सेक्सनल एरिया के हुन्छ कन्स्ट्यान्ट भएको हुनाले चेन्ज नहुने भएको हुनाले सधैँभरि त्यो क्रस सेक्सनल एरिया चेन्ज हुँदैन। त्यो भनेको फर्स्ट भयो। अब सेकेन्डमा के गर्छ, त्यो क्रस सेक्सनल एरियालाई चाहिँ के हुन्छ, क्रस सेक्सनल एरियामा चाहिँ के हुन्छ तिम्रो हाइटसँग इन्टर रिलेट गराउँछ, त्यो वाटरको इलिभेसनसँग इन्टर रिलेट गराउँछ। त्यो भनेको चाहिँ के भन्दाखेरि एउटा कुनै पार्टिकुलर क्रस सेक्सनल एरिया छ अरे, त्यसमा तिम्रो यति पानी हुँदाखेरि कति क्रस सेक्सनल एरिया हुन्छ, यति पानी हुँदाखेरि कति क्रस सेक्सनल एरिया हुन्छ, यति पानी हुँदा क्रस सेक्सनल एरिया कति हुन्छ भन्नुको मतलब पानीको हाइट चेन्ज हुँदै जाँदाखेरि कति क्रस सेक्सनल एरिया हुन्छ भन्ने कुरा चाहिँ त्यसले के हुन्छ एउटा इक्वेसन जस्तो, एउटा इन्टर रिलेट गराउनलाई एउटा इक्वेसन जस्तो बनाउँछ कि इन्टर रिलेट गर्छ कि भन्नुको मतलब। अनि त्यसपछि अब तिम्रो एरिया आयो, अब एउटा भेलोसिटी चाहियो। भेलोसिटी भनेको चाहिँ के गर्छ भन्दाखेरि तिम्रो मनसुन पिरियडको एउटा भेलोसिटी, ड्राई पिरियडमा एउटा भेलोसिटी हुन्छ। हरेक भेलोसिटी एउटा मिन भेलोसिटी चाहिँ एउटा कन्स्ट्यान्ट भेलोसिटी चाहिँ लिइदिन्छ कि। अनि त्यो भेलोसिटी तिम्रो कन्स्ट्यान्ट लिइसके पछाडि यो भेलोसिटी पनि भयो, तिम्रो क्रस सेक्सनल एरिया पनि भयो भनेपछि तिम्रो के हुन्छ क्रस सेक्सनल एरिया चाहिँ फरक केले पार्दो रहेछ त भन्दाखेरि वाटरको हाइटले फरक पार्दो रहेछ है। भने पछाडि तिमीले कुनै पनि महिनामा कुनै पनि दिनमा एउटा हाइट मेजरमेन्ट गर्न सक्यो भने त त्यो हाइटसँग करेस्पोन्डिङ तिमीले क्रस सेक्सनल एरिया निकाल्न सक्छौ। त्यो क्रस सेक्सनल एरिया निकाले पछाडि तिमीले के हुन्छ भेलोसिटी हालिदिएपछि के हुन्छ त्यो दिनको तिमीले के गर्छौ डिस्चार्ज मेजरमेन्ट गर्न सक्छौ है। भनेपछि एउटा यसले तिनवटा काम गर्छ, एउटा क्रस सेक्सनल फिक्स गर्छ, अनि स्टेज र क्रस सेक्सनल एरिया चाहिँ के गर्छ डिस्चार्जसँग इन्टर रिलेट गराउँछ। अनि थर्डमा भनेको चाहिँ तिम्रो के हुन्छ स्टेज हाइट मेजरमेन्ट गरेपछि के हुन्छ तिम्रो डिस्चार्ज अभियसली क्यालकुलेट हुने भयो। यो भनेको चाहिँ तिम्रो के हुन्छ, यो गज स्टेसनले चाहिँ कसरी काम गर्छ भन्ने कुरा है त।
अब के हुन्छ गज डिस्टेन्समा के हुन्छ गज सेटअप गरेको हुन्छ पार्टिकुलर क्रस सेक्सनमा मेजरमेन्ट आर रेकर्डेड डेली अनि डाटाज आर एभाइलेबल एट डिएचएम अहिले यो कुरा अहिले एकछिनमा भन्छु है। अब के हुन्छ प्रिन्सिपल अफ गज डिस्टेन्स के हुन्छ क्रस सेक्सन एरिया फिक्स गरेको हुन्छ क्रस सेक्सन एन्ड इलिभेसन अफ रिभर इज इन्टररिलेटेड विथ द डिस्चार्जसँग रिलेटेड गरेको हुन्छ अनि इलिभेसन इज मेजर्ड एन्ड डिस्चार्ज इज क्यालकुलेट के हुन्छ तिम्रो इलिभेसनले मात्रै फरक पर्ने रहेछ यदि इलिभेसन तिमीले मेजरमेन्ट गर्न सक्यो भने के हुने भयो तिम्रो डिस्चार्ज पनि मेजरमेन्ट गर्न सक्ने भयो तिमीले हरेक दिनको है। अब कसरी मेजरमेन्ट गरिन्छ भन्ने कुरा भयो है। अब एउटा मेजरमेन्ट गर्ने भनेको धेरैवटा मेथड्सहरू छ होइन सिम्पल कमनली युज हुने मेथडको बारेमा चाहिँ म तिमीहरूलाई भन्छु। एउटा भनेको चाहिँ म्यानुअल स्टेज भन्ने हुन्छ अर्को भनेको चाहिँ वायर गज भन्ने हुन्छ। म्यानुअल स्टेज भनेको चाहिँ तिम्रो के हो स्टाफ लगाएर राख्ने लेभल मेसिन हेर्दाखेरि तिमीले स्टाफ युज गरेको छौ नि त्यस्तै तर अलिकति ठुलो ग्रेजुएसन पनि अलिक क्लियरली देखिने टाढैबाट देखिन सकिने चाहिँ एउटा स्टाफलाई लगेर के गरिदिने फिक्स गरिदिने कहाँ भन्दा रिभरमा त्यही क्रस सेक्सन त्यही पार्टिकुलर क्रस सेक्सनमा फिक्स गर्नु पऱ्यो फेरि जहाँ पाइ त्यो क्रस राखेर पनि भएन त्यही क्रस सेक्सनमा के गर्ने स्टाफ राख्नु पऱ्यो। अनि के भन्छ त्यो स्टाफ भनेको चाहिँ नहलियोस् होइन त्यो पोजिसन त्यसको चेन्ज नहोस् भन्ने चाहिँ रिजिड स्ट्रक्चरहरूमा राखिन्छ जस्तै ब्रिजको पियरमा ब्रिजको एबटमेन्टतिर चाहिँ लगेर फिक्स गरेर राखिन्छ है। अनि हरेक दिन गएर चाहिँ त्यो स्टाफमा चाहिँ पानीको लेभल कति छ भनेर हेरिन्छ अनि ल सपोज 2 मिटरमा छ भने अब त्यो दिनको हाइट भनेको 2 मिटर हो भनेर हिसाब गरिन्छ अनि 2 मिटर हिसाब गरेर डिस्चार्ज निकालेछ त्यो दिनको डिस्चार्ज रेकर्ड गरिन्छ हो। त्यो गज स्टेसनमा बस्ने मान्छेको काम चाहिँ त्यति हुन्छ है। अनि वायर गज भनेको चाहिँ के भन्दाखेरि तिम्रो म्यानुअल स्टेजमा चाहिँ तिम्रो रिभर बेडदेखि वाटरको लेभल मेजरमेन्ट गरिन्थ्यो वायर गजमा चाहिँ के गरिन्छ कुनै पनि पर्मानेन्ट स्ट्रक्चर ब्रिजको टपबाट चाहिँ वाटरको लेभल कति छ भनेर एउटा वेट झारेर चाहिँ मेजरमेन्ट गरिन्छ। अब यस्तो एउटा क्रस सेक्सन छ यहाँ एउटा ब्रिज छ पानीको लेभल यहाँ छ भने लेभलिङले चाहिँ म्यानुअल स्टेजले चाहिँ के गर्छ यति हाइट मेजरमेन्ट गर्छ होइन वायर गजले चाहिँ यहाँ माथि रिभर ब्रिजदेखि चाहिँ वाटरको टप लेभलसम्म मेजरमेन्ट गर्छ। अब तिम्रो के हुन्छ यति हाइट थाहा भइसक्यो हुन्छ पहिल्यै यति हाइटमा यति हाइट माइनस गरेपछि के हुन्छ यति हाइट आइहाल्छ अनि क्यालकुलेसन भनेको त सेम प्रोसेस भइहाल्यो। अब यो वायर गजमा चाहिँ के हुन्छ एउटा पेन्डुलम जस्तो प्लम्बब जस्तो एउटा इन्स्ट्रुमेन्ट हुन्छ धागो जस्तो अनि वेट झार्ने अनि वेटले टक्क पानीमा टच गराउने त्यसपछि मेजरमेन्ट लिने कति मिटर तल जान्छ भनेर है। त्यो भनेको चाहिँ मेजरमेन्ट यो के भयो मेजरमेन्ट अफ स्टेज भनेको हाइट है हाइट मेजरमेन्ट गर्ने चाहिँ एउटा यो दुईवटा तरिका भयो है। अब यसरी राखिन्छ कि स्टाफ भनेको अब यो स्टाफमा के छ रिडिङ हेर्न त 3.6 भन्दा अलिकति कम छ होइन 3.6 भन्दा अलिकति कम छ त्यसरी चाहिँ यसलाई मेजरमेन्ट गर्ने है त। अब अर्को भनेको चाहिँ के हुन्छ सेक्सन स्टाफ गज भन्ने हुन्छ यो भनेको चाहिँ तिम्रो के हुन्छ एउटै स्टाफले चाहिँ एउटै ठाडो स्टाफले चाहिँ तिमीले रिडिङ लिन सकेनौ भने के हुन्छ यसरी भिन्दै स्टाफ राखेको हुन्छ होइन तर यसको के हुन्छ 2 मिटर र 2 मिटर भनेको चाहिँ यसलाई के हुन्छ कोलाइड गरेको हुन्छ होइन एउटै लाइनमा हुन्छ होइन त्यसरी गर्ने। अब यदि वाटर इलिभेसन 2 मिटर छ भने टक्क यहाँबाट 2 मिटर यति छ भने 2 मिटर छ भने 2 मिटर राखेर 2 मिटर हाइट राखेर त्यहाँको क्रस सेक्सन निकाल्ने क्रस सेक्सनल एरिया आइसके पछाडि भेलोसिटीले मोडुलेट गरेपछि त्यसको डिस्चार्ज आउँछ है। अब के हुन्छ यो सबै डाटाहरू कसले राखेको हुन्छ डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले राखेको हुन्छ है। र तिमीहरूलाई कुनै पनि अब त्यहाँनिर एउटा प्रोजेक्ट बनाउनु पर्यो इरिगेसन प्रोजेक्ट हाइड्रो पावर प्रोजेक्ट वाटर सप्लाई प्रोजेक्ट बनाउनु पर्यो भने अनि त्यसपछि त्यो एनालाइसिस गर्नलाई लागि तिमीलाई हाइड्रोलोजिकल डाटाहरू चाहियो कति वर्षको 20 वर्षको 30 वर्षको होइन 100 वर्षको डाटाहरूसम्म एनालाइज गर्छ होइन हो त्यो एनालाइज गर्न चाहिँ डिपार्टमेन्ट अफ हाइड्रोलोजीले चाहिँ के गर्छ तिमीलाई यो डाटा प्रोभाइड गर्छ है। एउटा रेड बुक आरइडी रेड बुक भन्ने हुन्छ होइन त्यसमा चाहिँ तिम्रो पार्टिकुलर रिभरको हरेक पोइन्टको डिस्चार्जहरू चाहिँ दिएको हुन्छ होइन हरेक गजिङ स्टेसनहरूको डिस्चार्जहरू चाहिँ रेकर्ड गरेर राखेको एउटा डाटा हुन्छ होइन त्यो डाटा चाहिँ तिमीलाई डिपार्टमेन्ट अफ हाइड्रोलोजीले चाहिँ सर्टेन एमाउन्ट पे गरे पछाडि चाहिँ दिन्छ है। त्यसको स्याम्पल भनेको चाहिँ यस्तो हुन्छ हेर यहाँ 1964 देखि 2006 सम्मको डाटा रहेछ यो कहाँको दुधकोशी रिभरको रहेछ है। अनि तिम्रो के हुन्छ यहाँ हेर्दा 1965 मा जनवरीको डाटामा के छ 51.3 मिटर क्युब लेखेको छ है 51.3 भने के हो जनवरीभरि हरेक दिनको डाटालाई एभरेज गरेर एक महिनाको डाटा लिएको है। अनि त्यसरी नै जनवरी फेब्रुअरी गर्दै सबै महिनाको निकाल्ने अनि यसरी रेकर्ड गरेर राखेको हुन्छ अनि तिमीले के गर्ने यो हरेक डाटालाई चाहिँ युज गर्न सक्छौ है। अब है युज गर्न सक्छौ है यो भनेको चाहिँ तिम्रो के भयो गज स्टेसनमा भयो है। अब अनगज स्टेसनको पालो आयो अनगज स्टेसनमा चाहिँ के गर्ने भन्दाखेरि
तिम्रो के हुन्छ मेजरमेन्ट त गर्न मिल्दैन यसमा चाहिँ तिमीले। अब यसमा के गर्ने स्ट्याटिस्टिक्स युज गर्ने, अब फर्मुलाहरू इम्पेरिकल फर्मुलाहरू युज गरेर चाहिँ के गर्ने तिमीले डिस्चार्जहरू क्यालकुलेट गर्ने है। अब यसमा चाहिँ यो अनगस्ट स्टेसनको चाहिँ डिस्चार्ज क्यालकुलेट गर्ने बेलामा चाहिँ तिम्रो के हुन्छ गस्ट स्टेसनले निकालेको डाटाहरू चाहिँ काम लाग्छ क्या। अब तिम्रो के भयो भने एउटा कुनै रिभर छ अरे, यहाँ यस्तो फ्लो भइरहेछ अरे, तिम्रो गस्ट स्टेसन यहाँ छ अरे भनेपछि तिमीले यहाँनिर यहाँसम्मको तिमीलाई पोइन्ट काम लाग्यो। अब तिमीले हाइड्रो पावर प्रोजेक्ट या इरिगेसन प्रोजेक्ट यहाँ बनाउनु लाग्छौ। अब तिम्रो यहाँ बनाउनु बित्तिकै के हुन्छ क्याचमेन्ट एरिया बढ्यो, यहाँ डिस्चार्ज बढ्यो। अब के गर्ने यो डाटालाई युज गरेर अब क्याचमेन्ट एरियाहरू युज गरेर के गर्ने यहाँको निकाल्नलाई इन्टरपोलेट गर्न खोज्ने कि यहाँको पनि निकाल्न खोज्ने कि। अनि त्यस पछाडि यसमा भनेको चाहिँ तीनवटा मेथड छ। एउटा भनेको के हो मिडियम इरिगेसन प्रोजेक्ट मेथड, वेक्स डिएचएम मेथड र अर्को भनेको सिमिलर क्याचमेन्ट मेथड छ है। तीनवटा मेथड छ। म यो तीनटै कुरालाई अलिकति ब्रिफली डिस्कस गर्छु है।